कैलाली लम्कीका एकदमै मिल्ने साथी कपिल भावुकज्यूको निकै मिठो गजलमा आवाज दिन गइरहेको छु। कस्तो लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। गजल यसरी सुरु गर्न चाहन्छु। आफै बेचिएर थोरै खुसी किनु जस्तो लाग्छ, आफै बेचिएर थोरै खुसी किनु जस्तो लाग्छ। स्वार्थी यो सहर छोडी कतै हिँड्नु जस्तो लाग्छ, स्वार्थी यो सहर छोडी कतै हिँड्नु जस्तो लाग्छ। आफै बेचिएर थोरै खुसी किनु जस्तो लाग्छ, स्वार्थी यो सहर छोडी कतै हिँड्नु जस्तो लाग्छ। दुःख पर्दा साथ दिने ठाउँमा गर्छन् सधैँ घात, दुःख पर्दा साथ दिने ठाउँमा गर्छन् सधैँ घात। त्यसैले यहाँ मानवता निकै झिनु जस्तो लाग्छ, त्यसैले यहाँ मानवता निकै झिनु जस्तो लाग्छ। आफै बेचिएर थोरै खुसी किनु जस्तो लाग्छ। सद्भाव र सहयोगी पटक्कै नभइदिँदा यहाँ, सद्भाव र सहयोगी पटक्कै नभइदिँदा यहाँ। निष्ठुरीलाई गुण किन दिनु जस्तो लाग्छ, निष्ठुरीलाई गुण किन दिनु जस्तो लाग्छ। आफै बेचिएर थोरै खुसी किनु जस्तो लाग्छ। खैकुन्नी कस्तो नियम चलिरहेको छ यो सहरमा, खैकुन्नी कस्तो नियम चलिरहेको छ यो सहरमा। यहाँ त आफ्नो पन पाउन चिनु जस्तो लाग्छ, यहाँ त आफ्नो पन पाउन चिनु जस्तो लाग्छ। आफै बेचिएर थोरै खुसी किनु जस्तो लाग्छ। यहाँ तन मन सबै पैसामा बिक्दो रहेछ, अरे यहाँ त तन मन सबै पैसामा बिक्दो रहेछ। त्यसैले ज्यानै दिए केही नलिनु जस्तो लाग्छ, त्यसैले ज्यानै दिए केही नलिनु जस्तो लाग्छ। यहाँ तन मन सबै पैसामा बिक्दो रहेछ, त्यसैले ज्यानै दिए केही नलिनु जस्तो लाग्छ। आफै बेचिएर थोरै खुसी किनु जस्तो लाग्छ, आफै बेचिएर थोरै खुसी किनु जस्तो लाग्छ। स्वार्थी यो सहर छोडी कतै हिँड्नु जस्तो लाग्छ, स्वार्थी यो सहर छोडी कतै हिँड्नु जस्तो लाग्छ। आहा, निकै मिठो गजल रच्नु भएको छ कैलालीका कपिल भावुक सरले, र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो न्यानो साथको लागि। र म बिदा हुन चाहन्छु तपाईँहरूकै साथी श्याम लम्सल। हस्त, धन्यवाद, नमस्कार।